Hello everybody. So now my napasiwani ID card is just takota sare se taro date se sakki sakki sange. Amro khas mai the graduation huna pani yo. Tar lockdown le bhai na. Now my napasi college zada iso. Literally now my napasi. Good morning everyone. So dress ready thapam bola. Ajo no kai kuchh jana like hoy na. Maja ajo college jana like. So se college ko ni iso vlog banai dim na. Ke thara. Amro college chai Monday Qatar ma ho Monday Qatar dumbarai Monday Qatar so yo chakrapat bhayo and this is chandol chandol bada ko next stop se dumbarai auncha so tya bada se hamro college jani ho so dumbarai bada bhitra chire pachi chai aims hospital auncha so this is hems hospital bada pani hami sitta jani ho यो चाहिँ कुमारी मन्दिर बाट चाहिँ हामी राइट टर्न लिएर तलतिर लाग्छम सो हाम्रो यहाँ आईसी को बोर्ड पनि छ सो यहाँबाट चाहिँ चौबाट आउँछ यताबाट गयो भने चाहिँ हाम्रो सुकेधारा पुगिन्छ यताबाट चाहिँ आईसी को इन्टेरियर बिल्डिङ र यहाँबाट चाहिँ हाम्रो कलेज जाने बाटो I am going to go to the school. Morning, Dai. Hello, Anuna. Where's the video? Hello, Dai. Anuna. Hello, Dai. Hello, Dai. I'm the writer, ma'am. So, this is our college. This is sunrise, I call it. You would have bikes, huh? Okay, was. I'm just never seen it. It was. Of course. Don't it was an even done. Hey, this is a man. Top Mazani. I'll go then. धेरै पछि भेट भएको है सन्चै हुनुहुन्छ
ओए तपाईं पनि पानी रहेछ त्यो त तल गर यहाँ अन गर्दिम नि अनि ताती रहन्छ त्यसमा नो त्यसमा पनि हैन रहेछ नि कुन हो ए यही रहेछ यहाँ बत्ती बलो अब ताती रहन्छ कोही पनि आ छैन हाम्रो स्टाफ रुम अरमानी यो चाहिँ सेक्सनको नाम हो नि अरमानी कस्मो भनेर यो चाहिँ सेकेन्ड इयरको सेक्सन हो हाम्रो सेक्सन चाहिँ यता छ यो चाहिँ हाम्रो सेक्सन डियर तर म यो सेक्सनमा होइन हाम्रो कलेज यहाँ हाम्रो क्लास चाहिँ यहाँ व्यासनार यहाँ जता बसे पनि हुन्छ है जता बसे पनि यो चाहिँ हाम्रो सिट प्लानिङ अहिले यो लकडाउनले गरेर कोरोना भाइरसले गरेर यस्तो गरेको होइन है हाम्रो चाहिँ पहिल्यैदेखि यस्तै हो एकजनालाई एउटा डेस्क सो म चाहिँ यहाँ बस्छु ब्याग खोलम राखम अब म कलेज स्टोर हाल्छु है यहाँबाट चाहिँ ल्याङ्ग्वेज जाने यो चाहिँ जुनियरको सेक्सन जारा हाम्रो कोरोना एक्सपिरियन्स गरेर आउनुभएको साथी है इन्ट्रोडक्सन दिइहाल्नु म चाहिँ ओजस्वी आचार्य मेरो घर चाहिँ भक्तपुर कम्पलदारमा म चाहिँ आइएसी कलेजमा पढ्छु सँगै
सोसियल डिस्टेन्स हाम्रो यो चाहिँ तर डराउनु पर्दैन किन भन्दाखेरि उसको अलरेडी इफेक्ट भएर आइसकेछ ऊ होइन डराउनु भने जस्तो आज उसले अब आफ्नो सबै कोरोना लाग्दाखेरि कस्तो भयो कसरी लाग्यो सबै कुरा सेयर गर्नुहुन्छ होइन सेयर गर्छ कस्तो रेस्पेक्ट गरे होला है मैले साथीहरूले रेस्पेक्ट गर्छ थोरै कुराहरू सेयर गर्छ ओके अब ऊ चाहिँ बोल्छ म चाहिँ सुन्छु किन भन्दाखेरि अब किन भन्दाखेरि भन्छ ऊ आफैले ल भन्न त अब कोरोना कसरी लाग्यो के भनेर लाग्यो सबै सुनाऊ तिम्रो एक्सपिरियन्सहरू फर्स्टमा चाहिँ मेरो घरमा बाबा मम्मीलाई लागेको हो बाबा मम्मी चाहिँ के बाहिर हिँड्दै गर्नुहुन्थ्यो र बाबा मम्मी भन्दा बाबा त अब अफिस जानुहुन्थ्यो बाबा ब्याङ्कमा काम गर्ने अब बाबा अफिस जाने अब अफिस जाने मान्छेलाई जे पनि हुनसक्छ अब थाहा हुँदैन नि त अनि अब हामी त घरबाट त्यस्तो साह्रो निस्किने गरेको थिएन अलिअलि पसल ससल त गरिन्थ्यो तर त्यति धेरै थिएन तर अब खै फर्स्टमा बाबालाई नै ऊ भएको बाबालाई नै गाह्रो भएर ज्वरो आउने त केही नै भएन तर बाबालाई फर्स्टमा जिउहरू दुख्ने ढाडेहरू दुखेर काम गर्न नसक्ने गर्न नसक्ने भएर बाबालाई चाहिँ अलिकति हुन्छ नि बाबाले यस्तो भयो अब एकचोटि टेस्ट गरौँ अफिसमा पनि बाबाको अफिसमा पनि तपाईँलाई सन्चो भएन काम गर्न पनि सक्नु भएन जस्तो चाहिँ एकचोटि टेस्ट गर्नु भनेर अफिसबाट पनि भन्यो अनि बाबा दुई दिन रेस्ट चाहिँ गरेर घरमा रेस्ट गरेर अनि त्यसपछि बाबा मम्मीले बाबा मम्मी मैले नै फर्स्टमै हामीले तिनैजनाले टेस्ट गऱ्यौँ तर तिनैजनाले टेस्ट गर्दाखेरि बाबा मम्मीको त्यो दिन पोजिटिभ आयो मेरो चाहिँ नेगेटिभ आयो अनि बाबा मम्मी छुट्टै कोठामा इम्युनिटी पावर म्याटर्स भने अब त्यो बेला अब फेरि हामी चाहिँ घरमा सबैजना हुन्छ नि एभ्री टाइम हामीसँगै हुन्थ्यो नि म त मेन गरी झन् मम्मीसँग दिउँस भयो मम्मीसँग हुन्थेँ मम्मीसँग सँगै बसेर हुन्थेँ अब मलाई कसरी नेगेटिभ देख्यो त्यो थाहा छैन अब त्यो बेलासम्म केही नै थिएन इम्युनिटी पावर म्याटर्स इम्युनिटी पावर म्याटर्स त्यो पनि हो तर मलाई चाहिँ अब मलाई चाहिँ मम्मीहरूलाई भएको दस दिन एघार दिनको दिन मलाई म बिरामी पऱ्यो क्या मम्मीहरूलाई त्यो बेला त मम्मीहरू छुट्टै बस्नु भएको थियो मम्मीहरू छुट्टै कोठामा बस्नु भएको थियो खाना साना बनाउने मम्मीहरूलाई दिने टाइम टाइममा गर्ने सबै मैले गरिरहेको थिएँ क्या अब इफेक्ट भएको थियो तिहारकै बिचबिचमा है तिहारभन्दा ठ्याक्क अगाडि लक्ष्मी पूजाको तिन दिन चार दिन अगाडि भएको बाबा मम्मीलाई चाहिँ भएको एघार दिनको दिन चाहिँ मलाई कस्तो सन्चो नभएर जस्तो एक त बिहानदेखि जिउहरू दुख्ने त्यस्तो भइरहेको थियो दुई तिन दिनदेखि भइरहेको थियो तर मलाई चाहिँ के भयो भने अब घरमा नर्मल्ली मम्मीहरू सबैजना काम गरिदिन्थ्यो नि त अब हामीलाई युज हुँदैन नि त घरको होल काम बिहानदेखि बेलुकासम्म गर्नु त युज हुँदैन नि त अनि अब मलाई चाहिँ के भयो भने अब घरको कामहरू गऱ्यो मम्मी नै हुन्न सबै प्रेसर भयो त्यसोहरू जिउहरू दुख्यो होला भनेर त्यो घर बसेँ क्या म चाहिँ अब पछि अहिले अब त्यही मलाई सन्चो नभएको थियो फर्स्टमा मलाई डाइरिया भयो क्या डाइरिया भयो डाइरिया दुई दिन डाइरिया भयो अनि डाइरिया नि अब नर्मल्ली खानासाना यताउता खायो होला फेरि तिहारको टाइम थियो चिल्लो सिल्लो खायो त्यस्तो भएर डाइरिया भयो सोचेँ क्या मैले त अनि एक दिन मम्मीहरूको एघार दिन बाह्र दिनको दिन चाहिँ मलाई अनि बिहान खानासाना दिएँ मम्मीहरूलाई खानासाना दिएँ अनि मम्मीहरूलाई टाइम टाइममा खानाहरू दिइरहेको थिएँ क्या अनि दिउँसोको टाइममा मैले दिनै बिर्सिन्छु क्या म त सुतिन्छु क्या मजासित म उठ्नै सकिन छु क्या अनि मम्मीहरूले अब सुत्यो होला एकछिन नउठाम भनेर उठाउनु भएन अनि दुई बजे साढे दुई बजेतिर खाजा खाने टाइममा चाहिँ मम्मीले अनि अब म उठाउँछु खाजा नि खानु पऱ्यो टाइम टाइममा अब फेरि कोरोना भएपछि टाइम टाइममा खाने हुन्छ नि एक घन्टा डेढ घन्टामा टाइम टाइममा झोल कुरा खाने जे भए पनि खाने त्यस्तो गरिराख्नुपर्छ भन्दा नि त अब इनर्जी लो नहोस् अझ हुन्छ नि राम्ररी होस् फेरि जिउहरू दुख्ने पछिसम्म हुन्छ अरे क्या अनि त्यसो भएर त्यही मम्मीले पछि उठाउनु आउँदाखेरि त मलाई एकदमै ज्वरो आएर म उठ्नै सकिनँ अनि त्यसपछि अब मम्मीहरू त अब मलाई गाह्रो भएको थियो मम्मीहरूलाई अब पऱ्यो नि त प्रेसर पऱ्यो नि त अनि त्यसो भएर अनि टेस्ट अनि मलाई अनि अब ज्वरो टेस्ट गर्नलाई अब थर्मोमिटर ल्याएर टेस्ट गरेको मलाई नि 101 ज्वरो देख्यो त्यसपछि अनि आत्यौँ नि त हामी अब मलाई पनि अब त्यही भयो नि त अब यसलाई पनि कोरोना लाग्यो होला यसलाई पनि यही भयो अनि भयो त्यो दिन त अब ढिला भइसकेको थियो कोभिड टेस्ट गर्न जान पनि टाइम भएन नि त अनि त्यो दिन त्यही अब सिटामल खाएँ बसेँ अनि फेरि हाम्रो त्यही दाई हुनुहुन्छ मेरो दाई डक्टरै हुनुहुन्छ क्या अनि दाईलाई सोध्यौँ क्या यसरी अब डाइरिया नि भइरहेको छ ज्वरो आयो टेस्ट गर्ने कि नगर्ने के गर्ने भन्दाखेरि दाईले चाहिँ टेस्ट गर्नुपर्छ किनकि कोरोना भएको बेला डाइरियाको औषधी खानुहुन्न अरे क्या
बेलुका रिपोर्ट आयो पोजिटिभ आयो अब नर्मल्ली थाहा छ के भयो पोजिटिभ आयो भनेपछि कस्तो भयो मुटु टुकटुक भयो होइन प्रेसर त यत्तिकै पर्दो रहेछ किनकि हुन्छ नि कोरोना भन्ने बित्तिकै सबैजना एकदमै डर हुन्छ नि फेरि न्युजहरू सुन्यो यो मान्छेलाई यस्तो भएको छ अरे यो मान्छेलाई यस्तो भएको छ अरे यो मान्छे यस्तरी बसेको छ अरे भनेर सुन्यो डर लाग्यो मलाई टेस्ट गरेको दिनदेखि म वान विकसम्म त म उठ्नै सकिनँ क्या हुन्छ नि जिउहरू दुख्ने टाउको दुख्ने टाउको दुखेर मैले नर्मल्ली मोबाइल पनि राम्ररी चलाइनँ क्या त्यस्तो चाहिँ भयो तर मलाई ज्वरो एक दिन मात्रै ज्वरो आयो त्यो टेस्ट गर्न जानु अघिल्लो दिन मात्रै ज्वरो आयो अनि त्यसपछि फेरि मैले सिटामलहरू खाइरहेँ नि त नि सिटामल खायो भने पनि त्यो ज्वरो कतिवटा सिटामल खायो सिटामल वान विकसम्म कम्प्लिटली सिटामल बिहान बेलुका दिउँछ कति औषधिले पुग्रियो मलाई मान्छे अनुसारको सिम्टम्स देखेको रहेछ क्या सिम्टम्स पनि अब त्यही हो कोरोना भए बेला अब म त वान विकसम्म राम्रो उठ्न पनि सकिनँ फाइभ डेज भइसक्यो कति दिन भइसक्यो होइन मलाई अहिलेसम्म पनि मलाई जिउ जिउ दुख्ने अलिकति हिँडेपछि गाह्रो हुने स्यासा हुने त्यो चाहिँ हुँदो रहेछ क्या अँ त्यो हुन्छ नि साइड इफेक्ट पछिसम्म देखाउँदो रहेछ कि अहिले अनि लाग्यो भन्दैमा डराउन चाहिँ पर्दैन होइन नर्मल्ली आफ्नो केयर गरेर धेरै झोल खाने कुरा अब भेजिटेरियन होइन भने हुन्छ नि माछा मासु खानुहुन्छ भने माछा चाहिँ नखानु कि होइन किनकि रुवा रुला जस्तो नि त माछाले इफेक्ट गर्छ नि त लुगा लाग्दाखेरि त्यसो भए मासुको रसहरू गेडागुडीको रसहरू सुपहरू त्यस्तो चाहिँ एकदमै धेरै खाने मैले पनि एकदमै धेरै खाएँ म कहिले झोल कुरा धेरै खाने भने मैले यति धेरै खाने मलाई मात्रै थाहा छ अनि अन्डा दिनको एउटा अन्डा त कम्पलसरी खायो भने किनकि एकदमै राम्रो गर्छ अन्डा कुखुराको अन्डा हो अनि के हुन्छ के हुन्छ नि त्यो सानो एउटा कुखुरा जस्तै बट्टाईको अन्डा चाहिँ एकदमै राम्रो अरे बट्टाईको अन्डाले चाहिँ एकदमै राम्रो गर्छ अरे चार दिन रिकभरी पनि गर्छ अरे क्या बडीमा अनि बट्टाईको अन्डा खाँदा भयो अब अरू केही सेयर गर्न चाहनुहुन्छ हजुर त्यही हो अब कसैलाई पनि नहोस् होइन कसैलाई पनि नहोस् भएछ भने इन केस भएछ भने नाच्ने हुन्छ कोही पनि होइन किनकि हुन्छ नि त्यति धेरै डराउनु पर्ने कुरा पनि डराउनु पर्ने कुरा पनि हो तर त्यति धेरै हुन्छ नि अब भयो भने बित्तिकै प्रेसर लिएर मेन्टल प्रेसर लिएर चाहिँ कोही पनि नहोस् किनकि त्यसले झन् आफूलाई विक फिल गराउँदो रहेछ क्या त्यो नलिकन चिपाएर ल म राम्रै ठिक हुन्छु यति भयो निको भयो म राम्रै ठिक हुन्छु म खान्छु म मलाई रुचे पनि नरुचे पनि म खान्छु बन्न लगाएर खान्छु भनेर त्यो सोचेर त्यसरी बस्नु भयो भने चाहिँ राम्रो हुन्छ छिटो निको पनि हुन्छ त्यस्तो धेरै टेन्सन लिनुपर्ने पनि केही हुँदैन पब्लिक भेकल्स युज गर्छ है त्यही हो पब्लिक भेकल युज गर्ने अब हामी त अहिले त अब कलेजहरू खोल्न थाल्यो त्यही अब रिक्स पनि हुन्छ होइन तर नाचिकन राम्ररी बसे पनि हुन्छ आज चाहिँ हाम्रो के भयो भन्दाखेरि फर्स्ट इयर अफ कलेज फर्स्टमै इङ्ग्लिस इङ्ग्लिस क्लास थियो अनि इङ्ग्लिस क्लास चाहिँ किन भएन अरे भन्दै त हाम्रो सर अनलाइन क्लास हुन्छ भनेर ल्यापटप अगाडि त्यहाँदेखि कल गर्नु भयो अरे होइन त्यहाँदेखि कल गर्ने बित्तिकै अँ म्याम त्यही पहिलाकै लिङ्कमा जोइन गर्ने हो भनेर भन्नुभयो अरे सरले सरै कन्फ्युज थियो अब फिजिकल क्लास हो कि अनलाइन क्लास हो भनेर दुईवटा क्लास त एउटा क्लास भएन एउटा मात्रै क्लास हुन्छ हामी त्यहाँदेखि पायौँ नि त होइन अब अरू अरू के भन्न चाहन्छ त्यही हो नातिकन बस्नु केही गरे इन्केस भइहाल्छ भने पनि राम्ररी बस्नु आफू सबै प्रिकसन लिएर राम्ररी त्यही हो धेरै खानु त नलाएर छोड कुराहरू यो टाइममा मेन गरी डाइटिङ खाइदिने केही पनि नगर्ने हो एकदम इफेक्ट गर्छ किनकि हामी डाइटिङ गर्ने भने जस्तो खाँदैन नि त अब मेन गरी डाइटिङ गर्नु मन छ मलाई कस्तो हुँदो रहेछ अहिले चाहिँ नगरेको प्लेस किनकि त्यो भएको चाहिँ हामी कम खाने कुराहरू खान्छौँ अनि त्यो हुन्छ नि हाम्रो जिउमा पुग्दैन नि त सबै कुरा त्यसै गरेर थ्याङ्क यू थ्याङ्क यू फर इन्टरभ्यू।